श्रीराम राम रघुनंदन राम राम। श्रीराम राम भरताग्रज राम राम। श्रीराम राम रणकर्कश राम राम। श्रीराम राम शरणं भव राम राम। यसरी मूर्छित भएको धेरै समयपछि होसमा आएका भरतले आँखाबाट आँसु बगाउँदै आफ्नी मातातिर हेरेर मन्त्रीहरूका बीचमा आफ्नी आमाको निन्दा गर्दै भन्दछन्, अब चाहिँ मैले यो राज्य चाहन्न। मैले कहिले मातासँग यस विषयमा कुरा पनि गरेको थिइनँ। यसकारण राजा दशरथले जुन राज्याभिषेक गर्ने निश्चय गर्नुभएको थियो त्यो पनि मलाई जानकारी भएको थिएन, किनकि त्यस समयमा म शत्रुघ्न सहित आफ्नो मामाको घरमा थिएँ। मलाई लक्ष्मण र सीता सहित राम वनवासमा गएको अथवा त्यो कहिले र कसरी भन्ने पनि मलाई ज्ञान छैन। जुन समयमा भरतले यस प्रकारले आफ्नो आमालाई गाली गरिरहेका थिए त्यसै समयमा उनको आवाज चिनेर कौशल्याले सुमित्रासँग भन्दछिन्, अहो बहिनी, ती ज्यादै दुष्ट कैकेयीका छोरा आज भरत आएछन्। उनी त धेरै दूरदर्शी भएकाले म उनलाई भेट्न चाहन्छु। सुमित्रासँग यस्ता प्रकारका कुरा गरिसकेपछि उदास, दुर्बल र अर्धमूर्छित जस्तै भएकी कौशल्या कामदै कामदै भरत भएको ठाउँमा जानका लागि हिँडिन्। त्यही समयमा उताबाट भरत र शत्रुघ्न त्यही बाटोबाट आइरहेका थिए। त्यसपछि भरत र शत्रुघ्नले टाढीबाट माता कौशल्या दुःखले ज्यादै व्याकुल र अचेत भएर लडेकी देखे। त्यसपछि उनीहरू दौड्दै गएर उनको काखमा आफ्नो टाउको राखेर डाको छोडेर रुन थाले। त्यसै समयमा कौशल्याले पनि उनीहरूसँगै रुँदै उनीहरूलाई अङ्कमाल गरेर दुखी हुँदै भरतसँग भनिन्, बाबु, तिमीले राज्य चाहेका थियौ, त्यो शत्रुविहीन राज्य तिमीलाई अब प्राप्त भयो। तर कैकेयीले ज्यादै हतारका कारणले अत्यन्त क्रूर कर्मद्वारा प्राप्त गर्नुको दुःखको कुरा हो, अथवा यो प्रकारले तिमीलाई राज्य माग्नु तर क्रूर कर्म गरेर यो चाहिँ दुःखको कुरा हो। त्यस समयमा उनले यसमा के लाभ हुने देखेर मेरो प्रिय छोरालाई मुनिको भेषमा वनवास पठाइदिन्। त्यो उनैले जानुन्। अब कैकेयीले मलाई पनि तत्कालै राम भएको ठाउँमा पुर्याइदिन उचित हुन्छ, अथवा सुमित्रासँगै अग्निहोत्रलाई अगाडि लगाएर म आफै आनन्दपूर्वक राम भएको ठाउँमा जानेछु, अथवा तिमी आफैले आफ्नो इच्छा अनुसार मलाई राम भएको ठाउँमा पुर्याइदेऊ। यो धनधान्य सम्पन्न तथा हात्ती घोडा र रथहरूले परिपूर्ण ज्यादै विशाल राज्य कैकेयीले रामबाट खोसेर तिमीलाई दिलाएकी छन्। यसरी कौशल्याले धेरै कठोर शब्दमा आफ्नो निन्दा गरेको सुनेपछि भरतलाई आफ्नो घाउमा कसैले सियोले घोचिदिएको अनुभूति भयो, अथवा घाउमा नुन चुक छर्के जस्तो अनुभव भयो। त्यस समयमा उनको चित्त ज्यादै विचलित भएकाले उनी कौशल्याका चरणमा परेर पटक पटक विलाप गर्दै मूर्छित भए। अनि केही समयपछि मूर्छित भइसकेपछि त्यसको केही समय बितेपछि उनी फेरि होसमा आए। त्यसपछि उनले हात जोडेर छोराको शोकले ज्यादै पीडित भएकी कौशल्यासँग भन्दछन्, यहाँ जे जति भयो त्यसको मलाई कुनै जानकारी थिएन आमा। यसकारण म अपराधविहीन भएकाले हजुरले मलाई दोष लगाउन ठिक हुँदैन, किनकि मेरो राममा जेदै अथवा धेरै ज्यादै प्रेम भाव रहेको कुरा हजुरलाई पनि ज्ञान नभएको होइन आमा। यसै कारण जसको आज्ञाले रामचन्द्र वनवासमा जानुभएको छ त्यो पापीको बुद्धिले कहिल्यै शास्त्रमा बताएको मार्ग अनुसरण गर्न नसकोस्। त्यसले सूर्यतिर फर्किएर अथवा सूर्यलाई पनि जल नचढाओस्, अथवा भनौँ सबै पशु पक्षीलाई के गरोस्, दुर्व्यवहार गरोस्। यसै गरी उसलाई धेरै काम गराए तापनि आफ्नो त्यो सेवकलाई उचित पारिश्रमिक नदिने स्वामीलाई लाग्ने, अथवा सबै प्राणीको आफ्नो पुत्र जस्तै गरी पालन पोषण गर्ने राजाको विरोध गर्नेलाई लाग्ने पाप, आफ्ना प्रजासँग 6औं भाग लिएर पनि उनीहरूको रक्षा नगर्ने राजालाई, यज्ञमा कष्ट सहने ब्राह्मणहरूलाई दक्षिणा दिने प्रतिज्ञा गरे तापनि नदिने यज्ञकर्तालाई, अथवा हात्ती घोडा र रथले परिपूर्ण तथा अस्त्र शस्त्रको वर्षाले युद्ध भूमिमा सत्पुरुषको धर्म पालन नगर्ने योद्धालाई लाग्ने पाप लागोस्। यसै गरी जसको आग्रहमा रामले वनवास जानु पर्यो
त्यो दुष्टले आफ्नो गुरुबाट प्राप्त गरेको शास्त्रको गोपनीय सूक्ष्म विषयको उपदेश बिर्सियोस्। उसले राम राजसिंहासनमा बसेको देख्न नपाओस्। त्यो निर्दयी मनुष्यले खीर खिचडी र अथवा बाख्राको दुध देवता पितृ र भगवानलाई समर्पण नगरी खाओस्, त्यो पाप उसलाई लागोस्। त्यो पापी मनुष्यले गाईको शरीरलाई अथवा सेवा गरेको फल कहिल्यै प्राप्त नगरोस्, अथवा गाईलाई पनि दुर्व्यवहार गर्दा जुन प्रकारको पाप लाग्दछ, खुट्टाले स्पर्श गर्दा जुन पाप लाग्दछ, उसैलाई त्यो पाप लागोस्। आफ्नो गुरुको निन्दा र मित्रको विरोध गरोस्। त्यसको भयभीत बनाउने युद्धमा भाग्दा भाग्दै मृत्यु होस्। त्यो पुराना र मैला लुगा लगाएर हातमा खप्पर लिएर माग्दै समग्र पृथ्वीमा घुमिरहोस्। त्यो मनुष्य अब कामको बसमा परेर मदिरापान अथवा जुवामा आसक्त रहोस्। यसको मन कहिले धर्ममा नलागोस्। यामा उसले कुपात्रलाई दान दियोस्। त्यसले सञ्चित गरेको धन चोर डाकाले लुटेर लगुन्। यसरी नै उसलाई दुवै सन्ध्याका समयमा सुत्ने व्यक्तिलाई लाग्ने दोष उसलाई लागोस्, जसका कारणले राम आज वनवास जानु पर्यो। त्यसले देवता पितृहरू र माता पिताको सेवा गर्ने अवसरबाट वञ्चित हुनु परोस्। जसको आज्ञाले विवश भएर राम वनमा जानु पर्यो, त्यो पापी आजै सत्पुरुषहरूको लोकबाट, कृतिबाट र उनीहरूको सेवारूपी कर्मबाट तत्कालै वञ्चित होस्। त्यो माताको सेवा छाडेर कुमार्गमा लागोस्। ज्यादै गरिब होस्। उसको घरमा सधैँ आफैले पालन पोषण गर्नै पर्ने धेरै सन्तान हुन्, तथा सधैँ रोगी अनि भिक्षा मात्र माग्न आएको प्रकारको कर्म होस्। त्यो यस्तो प्रकारले के होस् त भने यस्ता प्रकारले जसले के गर्यो, रामलाई जङ्गलमा पठाउने काम गर्यो अथवा जसको कारण राम वनवास जानु पर्यो, उसलाई पाप लागोस्। यसरी प्रभु अब आश्वासन कौशल्यालाई दिँदै दिँदै भरत अब यस्तो बोल्दा बोल्दै ज्यादै शोकाकुल भएर भुइँमा लडे। त्यस समयमा यसभन्दा पहिले बताइए अनुसार शपथ लिँदै आफ्नो सफाई दिँदै ज्यादै शोकाकुल र मूर्छित भएका भरतसँग कौशल्याले भनिन्, तिमीले यस प्रकारका अनेक शपथ खाएर मलाई अरू धेरै दुखी बनाइरहेका छौ भरत। यसरी तिमी आफ्नो धर्मबाट विचलित नहुनु ठूलो सौभाग्यको कुरा हो। तिमी आफ्नो प्रतिज्ञामा अटल रहेका हुनाले तिमीले सत्पुरुषले प्राप्त गर्ने लोकलाई प्राप्त गर्नेछौ। कौशल्या यस्ता प्रकारका कुरा गरेर आफ्नो दाजुप्रति ज्यादै प्रेम भाव राख्ने भरतलाई तानेर काखमा राखेर डाको छोडेर रुन थालिन्। त्यस समयमा भरत पनि ज्यादै शोकाकुल हुँदै विलाप गरिरहेका थिए। भरतले उनको मन मोह र शोकले धेरै व्याकुल भएको थियो। यसरी भुइँमा लडेका भरतको विवेक हराएको थियो भने उनी मूर्छित जस्तै भएर विलाप गर्दै पटक पटक लामो लामो सास फेरिरहेका थिए। उनले त्यो रात शोकाकुल अवस्थामै बिताए। यस प्रकारले अत्यन्त शोकाकुल भएका भरतसँग वशिष्ठले भन्दछन्, तिम्रो कल्याण होस् भरत। अब तिमीले यो शोक परित्याग गर, किनकि शोकबाट कुनै उपलब्धि हुने छैन। यसै कारण अब तिमीले समय अनुसारको उचित कार्यमा ध्यान दिन ठिक हुन्छ। यसैले राजा दशरथको शवदाह संस्कारका लागि लैजाने व्यवस्था मिलाओ। वशिष्ठका यस्ता कुरा सुनेपछि भरतले उनलाई प्रणाम गर्दै आफ्ना मन्त्रीहरूलाई पिताको सबै प्रकारको प्रेत कर्मको व्यवस्था मिलाउने आज्ञा दिए। त्यसपछि राजा दशरथको शव तेलको कराईबाट निकालेर भुइँमा राखियो। यसरी धेरै समय तेलमा राखेको उनको अनुहार केही पहेँलो भएको थियो। त्यो शव हेर्दा राजा दशरथ आनन्दले सुतिरहेको अनुभूति हुन्थ्यो। त्यसपछि राजाको मृत शरीरलाई सफा गरी अनेकौं प्रकारका रत्नहरूले विभूषित उत्तम ओक्सानमा सुताएर उनका पुत्र भरत ज्यादै दुखी हुँदै विलाप गर्न थाले। म मावलीमा थिएँ, हजुरको नजिकमा आउन सक्ने अवस्थामा थिएन पिताजी। त्यही समयमा धर्मका ज्ञाता राम र लक्ष्मणलाई वनवासमा पठाएर हजुरले यसरी स्वर्गलोक जाने निश्चय कसरी गर्नुभयो हे मेरो पिता। अनायास रूपमा ठूलो कार्य गर्ने राम विहीन यो दुखी सेवकलाई छाडेर हजुर कहाँ जानुहुन्छ? हजुर स्वर्गलोक जानुभयो अनि राम चाहिँ वनवास जानुभयो। यस्तो अवस्थामा हजुरको यो नगर कसले पालन पोषण गर्ला पिताजी? हजुर बिना यो समग्र पृथ्वी विधवा जस्तै भएको हुनाले यो शोभाले विहीन देखिन्छ पिताजी। यस समयमा मैले यो नगर पनि चन्द्रमा रहित रात्रि जस्तै कान्ति विहीन भएको देखिरहेको छु।
यस प्रकारले विलाप गरिरहेका भरतसँग वशिष्ठले भन्दछन्, यी राजाका लागि गरिने सबै प्रेत कर्म शान्त चित्तले सम्पन्न गर भरत। त्यसपछि भरतले वशिष्ठको आज्ञा स्वीकार गर्दै आचार्य सहित पुरोहितलाई यो कार्य छिटो गर्न अथवा यो कार्यलाई छिटो सम्पन्न गर्ने सिलसिलामा आज्ञा दिँदै भन्दछन्। अब भरतले अब त्यो वशिष्ठको आज्ञा स्वीकार गर्दै भन्दछन्, जुन आगो राजाको अग्निशालाबाट बाहिर ल्याइएको थियो त्यसमा ब्राह्मणहरूले विधिपूर्वक हवन गरून्। त्यसपछि राजा दशरथको प्राणविहीन शरीरलाई पालकीमा राखेर सेवकहरूले उनलाई श्मशान घाटमा लगा। त्यस समयमा उनीहरूले के गरे, मसान घाटमा लगे। त्यस समयमा उनीहरूको घाँटी आँसुले अवरुद्ध भएको थियो भने तिनीहरू मनमा नै ज्यादै दुखी शोकाकुल भएका थिए। घाँटी अवरुद्ध छ। यसरी सबलाने सिलसिलामा बाटामा राजकीय पुरुष राजाको शवका अगाडि अगाडि सुन चाँदी र अनेकौं प्रकारका वस्त्र बाँड्दै हिँडिरहेका थिए। यसरी श्मशान घाटमा पुगेपछि चिता तयार गर्ने सिलसिलामा कसैले चन्दन लगाए भने कसैले अगरु, कसैले गुग्गुल नाम गरेका धूपहरू, कसैले सल्लो, कसैले पयौं, कसैले दियार ल्याएर चितामा राखे। यसै गरी कसैले अनेकौं प्रकारका सुगन्धित पदार्थ राखेर ब्राह्मणहरूले राजाको शव चितामा राखे। त्यसै समयमा प्रभु चितामा शव राखे अनि त्यस समयमा अग्निमा आहुति राखेर उनका पुरोहितहरूले वेदका मन्त्रहरूको जप गरे भने सामगानका ज्ञाता विद्वानले शास्त्रीय विधि अनुसार सामवेदमा श्रुतिहरू गाए। त्यसपछि चित्तामा आगो लगाएपछि राजा दशरथका कौशल्यासहितका रानीहरू वृद्ध रक्षकहरूबाट यथार्थ रूपमा घेरिएर आफ्ना आफ्ना योग्य पालकी र रथहरूमा सवार भएर नगरबाट निक्लिएर ज्यादै शोकाकुल हुँदै मसान घाटमा आएर राजा दशरथको शवको परिक्रमा गरे भने ब्राह्मणहरूले पनि त्यो शवको परिक्रमा गरे। त्यस समयमा त्यहाँ रोइरहेका हजारौं व्यक्तिहरू आर्तनाद, पोथी चखेवाहरूको चित्कार जस्तै गरेर के गर्न थाले, कराउन थाले, रुन थाले। यसरी राजा दशरथको दाह संस्कार सकेपछि ज्यादै विवश भएर रुँदै ती रानीहरू पटक पटक विलाप गर्दै सरयुको किनारमा गए। भरतसँगै सबै रानी, मन्त्री र पुरोहितहरूले पनि राजा दशरथलाई जलाञ्जली दिएपछि उनीहरू आँसु बगाउँदै नगरमा आएर 10 दिनसम्म भुइँमा सुतेर धेरै दुःखले समय बिताए। यसरी 10 दिनको कर्म गरिसकेपछि भरतले 11औं दिनमा आत्मशुद्धिका लागि स्नान गरेर 11औं दिनको श्राद्ध गरे भने 12औं दिनमा सपिण्डीकरण श्राद्ध पनि गरे। त्यस समयमा भरतले ब्राह्मणहरूलाई धन, अनेकौं प्रकारका रत्न, प्रशस्त अन्न, बहुमूल्य वस्त्रहरू, धेरै मात्रामा पशुपक्षीहरू, चाँदी र गाईहरू दान प्रदान गरे। यसै गरी भरतले राजाको पारलौकिक कल्याणमा अथवा त्यो पारलौकिक कल्याणलाई दृष्टिगत गर्दै अत्यधिक भरतले के गरे, अत्यधिक मात्रामा दास दासीहरू, सवारी साधन र ठूला ठूला घरहरू पनि दुखीहरूलाई, गरिबहरूलाई, ब्राह्मणहरूलाई दान दिए। त्यसपछि तेस्रो दिनको बिहानको उषाकालीन समयमा भरत शोकले मूर्छित भएर विलाप गर्न थाले। त्यस समयमा धेरै रोएकाले उनको घाँटी अवरुद्ध भएको थियो भने उनी पिताको शव जलाएको ठाउँमा अस्थि सेलाउनका लागि आएर ज्यादै दुखी हुँदै भने, हे पिताजी, हजुरले मलाई जुन जेठो दाजुको हातमा सुम्पिनु भएको थियो, उहाँ पनि वनवास गएको अवस्थामा हजुरले मलाई छाडेको हुनाले आज म सहारा विहीन भएको छु। पिताजी, जुन अनाथ भएकी देवीका एकमात्र आधार पुत्रलाई वनमा पठाइदिएर ती माता कौशल्यालाई छाडेर हजुर कहाँ जानुभयो मेरो पिताजी? पिताको शव जलाएको ठाउँ खरानीले परिपूर्ण थियो भने डढेकाले केही रातो देखिएको थियो। आफ्नो पितालाई जलाएको ठाउँ देखेर भरत ज्यादै शोकाकुल भए। उनी त्यो ठाउँ देख्ने बित्तिकै रुँदै भुइँमा लडे। त्यसपछि उनका सबै मन्त्रीहरू भरतको नजिकमा गए। यसरी भरत शोकाकुल भएको देखेर शत्रुघ्न पनि आफ्नो पिता राजा दशरथलाई पटक पटक सम्झिँदै मूर्छित भएर भुइँमा लडे। उनी समय समयमा स्मरणमा आएका पिताको लालन पालन सम्बन्धी गुणहरू सम्झेर ज्यादै दुखी हुँदै विलाप गर्दै भन्न थाले, आज जुन मन्थराबाट प्रकट भएको र कैकेयी रूपी गोहीले व्याप्त जुनसुकै उपायले मेटाउन नसकिने यो प्रकारको अवस्था छ,
त्यो वरदानमय शोकरूपी उर्लदो समुद्रले हामी सबैलाई आफूभित्र समाहित गरिदियो। तिमीले जसप्रति सधैँ माया देखायौ अथवा जो बालकै छन् ती भरतलाई छाडेर तिमी कहाँ गयौ? तिमीले भोजन, पान, वस्त्र र आभूषण धेरै मात्रामा भेला गरेर हामीहरूलाई आफ्नो रुचि अनुसारका वस्तुहरू ग्रहण गर भन्दथ्यौ। अब कसले हामीलाई त्यसको व्यवस्थापन गरिदिन्छ? तिमी जस्ता धर्मका ज्ञाता राजा रहित भएपछि अब पृथ्वी पनि हाम्रो यो अयोध्या पनि चिरा हुनुपर्ने हो। यस समयमा पनि यो नचिरिनु, पृथ्वी नफाट्नु अत्यन्त आश्चर्यको कुरा हो। पिता स्वर्गलोक र रामवनमा गएकाले अब ममा जीवित रहने सामर्थ्य नभएकाले म अग्निमा प्रवेश गर्छु। म आफ्नो जेठो दाजु र पिताविहीन अयोध्यामा नगएर तपस्या गर्न वनमा जान्छु। यसरी उनीहरूले विलाप गरेको देखेर सेवकहरू पनि ज्यादै शोकाकुल भए। त्यसै समयमा भरत र शत्रुघ्न धेरै शोकाकुल र थकित भएर भुइँमा लडिरहेका थिए। त्यसपछि वशिष्ठले भरतलाई उठाएर उनलाई भन्नुहुन्छ, तिम्रो पिताको दाह संस्कार भएको आज 13औं दिन हो। अब जुन अस्तु सेलाउने कार्य छ त्यो कर्म गर, त्यो तिमीले चाँडै नै सम्पन्न गर। भरत, यो संसारमा भोग, तिर्खा, शोक, मोह, वृद्धावस्था र मृत्यु सबै प्राणीहरूमा समान रूपमा रहेका छन्। यिनीहरूलाई रोक्न असम्भव भएकाले तिमीले यसरी शोकाकुल हुन ठिक हुँदैन। यसै गरी तत्त्वका ज्ञाता सुमन्त्रले पनि शत्रुघ्नलाई उठाएर सबै प्राणीको जन्म र मृत्यु सुनिश्चित भएको उपदेश गरे। सबै प्रकारका प्राणीहरूको जन्म र मृत्यु सुनिश्चित भएको यो प्रकारको उपदेश भइसके पछाडि अब प्रभु त्यस समयमा उठेका ती दुवै वर्षा र घामले मलिन भएका दुईवटा अलग अलग इन्द्रध्वजा जस्तै गरी प्रकाशमय भइरहेका थिए। उनीहरू आँसु पुछ्दै दुखी वचनमा बोलिरहेका थिए। उनीहरूका आँखा राता भएका थिए भने मन्त्रीहरू तिनीहरूलाई अर्को कार्य चाँडै गर्न अभिप्रेरित गरिरहेका थिए। यस प्रकारले 13औं दिनको काम सकेपछि रामको नजिकमा जाने विचार गर्दै शोकाकुल भएका भरतसँग लक्ष्मणका भाइ शत्रुघ्नले भने, जसले दुःखका समयमा सबैलाई सहारा दिनुहुन्छ ती रामलाई एउटी स्त्रीले वनमा पठाउनु ज्यादै दुःखदायी कुरा हो दाजु। अब जुन बल र पराक्रम सम्पन्न लक्ष्मण हुनुहुन्छ उहाँले पनि केही गर्नु भएन। मेरो विचारमा उहाँले पितालाई बन्दी बनाएर भए तापनि रामलाई यो सङ्कटबाट मुक्त गराउनु पर्ने थियो। जुन समयमा एउटी नारीका वशमा परेर कुमार्गमा राजा लाग्दछन् त्यस समयमा न्याय र अन्यायका विषयमा विचार गरेर उनलाई पहिले बन्दी बनाउनु पर्छ। जुन समय शत्रुघ्न यस्ता प्रकारले ज्यादै रिसाएर कुराकानी गरिरहेका थिए त्यसै समयमा मन्थरा सबै प्रकारका आभूषणले सजिएर राजभवनको पूर्वी ढोकामा आएर उभी। उसले आफ्ना अङ्गहरूमा ज्यादै उत्तम चन्दनको लेप लगाएकी थिए भने उसले राजाका रानीहरूले लगाउन योग्य अनेकौं प्रकारका वस्त्र, कपडा, अनेकौं प्रकारका आभूषणले सजिएर आएकी थिए। उसले सबै खराबीकी उद्गम स्थल हुनुका साथै रामको वनवास रूपी पापको मूल कारण भनेको मन्थरा थिए। उसलाई देख्ने बित्तिकै ढोकेले समाएर ज्यादै निर्दयतापूर्वक तान्दै ल्याएर शत्रुघ्नलाई सुम्पिँदै भन्दछन्, जसका कारण आज राम वनवासमा जानु पर्यो तथा हजुरहरूका पिताले आफ्नो प्राणलाई परित्याग गर्नुभयो। त्यो धेरै दुष्टतापूर्ण कर्म गर्ने पापिनी यही मन्थरा हो। यसकारण हे शत्रुघ्न, हजुरले यिनीसँग अथवा यो पापिनीलाई आफ्नो इच्छा अनुसारको कारबाही गर्नुहोस्। ती ढोगेहरूका कुरामा विचार गर्दा शत्रुघ्न अरू धेरै दुखी भए। यसपछि उनले आफ्नो कर्तव्यको निश्चय गर्दै राजमहलमा भएका सबैले सुन्ने गरी भने, यो पापिनीले मेरो दाजु र पितालाई जुन सहन गर्ने कठिन पर्ने प्रकारको दुःख दिएकी छ, आज यसले त्यो दुष्कर्मको त्यस्तै प्रकारको फल भोग्नेछ। यस प्रकारका कुरा गरेपछि शत्रुघ्नले आफ्ना सङ्गिनीहरूले घेरिएकी मन्थरालाई तत्कालै बलपूर्वक समाए। त्यस समयमा मन्थरा डरले चिच्चाएको आवाजले समग्र राजमहल गुन्जायमान भयो। त्यसपछि उसका सबै सङ्गिनीहरू धेरै डराउँदै शत्रुघ्न रिसाएको देखेर जतासुकै के गरे भागे। उनका सबै अब यसरी के भयो त? त्यो प्रकारको बल देखेपछि, त्यो प्रकारको अवस्था देखेपछि सङ्गिनीहरू भागे। त्यो मन्थराका सबै सङ्गिनीहरूले एक ठाउँबाट भेला भएर सल्लाह गर्दै भन्दछन्, एक ठाउँमा जम्मा भएर
जसरी अब आज शत्रुघ्नले बलपूर्वक मन्थरालाई समाए, त्यसबाट यिनले हामीलाई पनि जीवित नछाड्ने अनुभूति हुन्छ। यसकारण हामीले परम दयालु अत्यन्त उदार धर्मको ज्ञान भएकी, यसले अत्यन्त पूर्ण भएकी यशस्विनी कौशल्याका अथवा कौशल्यालाई गएर सम्झाएर कौशल्या माताको शरणमा जानु ठिक हुन्छ। अहिलेको अवस्थामा उनले मात्र हाम्रो रक्षा गर्न सक्नुहुन्छ। शत्रुघ्नले अत्यधिक रिसाउँदै मन्थरालाई भुइँमा घिसार्न थाले भने ती मन्थरा त्यो ठुलो आवाजमा चिच्चाइरहेकी थिए। यसरी मन्थरालाई घिसार्दा उनले अब त्यो प्रकारको जो शत्रुघ्नले तानिरहँदा त्यो मन्थराले लगाएका अनेकौं प्रकारका आभूषणहरू छिन्न भिन्न भएर जतासुकै छरिन्थे। ती आभूषणहरूका टुक्राले त्यो शोभा सम्पन्न विशाल राजभवन ताराहरूले अलङ्कृत भएको शरतकालीन आकाश जस्तै सुशोभित भइरहेको थियो। जुन समयमा शत्रुघ्नले ज्यादै रिसाउँदै मन्थरालाई तानिरहेका थिए, त्यस समयमा उनलाई छुटाउनका लागि कैकेयी उनको नजिकमा आएकी हुनाले अब उसले कैकेयीलाई धिक्कार गर्दै कठोर शब्दले अब के गर्न थाले, गाली गर्न थाले। शत्रुघ्नका ती कठोर शब्दहरू धेरै दुःखदायी थिए। यसरी गाली गरेको सुनेर कैकेयी अत्यन्त दुखी भइन्। उनी शत्रुघ्नको डरले काम्दै काम्दै आफ्नो छोराको शरणमा गइन्। यसरी शत्रुघ्न धेरै रिसाएका देखेर भरतले अब शत्रुघ्नसँग भन्नुहुन्छ, बाबु छाडिदेऊ छाडिदेऊ छाडिदेऊ, किनकि कसैले पनि आज स्त्रीको वध गर्नु हुँदैन, मातृशक्तिको सम्मान गर्नुपर्छ। यदि मलाई रामले माताको हत्यारा भनेर घृणा गर्लान् भन्ने डर नभए म यी दुष्ट आचरण भएकी पापिनी कैकेयीको वध गरिदिने थिएँ। यदि रामले यी मन्थराको वध भएको कुरा सुन्नुभयो भने अब उनी चाहिँ अब भनौँ राम चाहिँ तिमी र मसँग नबोल्ने सुनिश्चित छ, किनभने रामलाई हत्या र हिंसा मन पर्दैन। रामले कसैको पनि वध गर्नु हुँदैन अथवा खराब कर्म गर्नु हुँदैन भन्ने निश्चय गर्नुभएको छ। भरतका यस्ता प्रकारका शास्त्रीय अथवा दाजुका ती विचारजनक कुरालाई सुनेपछि शत्रुघ्नले मूर्छित अवस्थामा भएकी मन्थरालाई त्यही भुइँमा छाडिदिए। यसपछि मन्थरा कैकेयीको शरणमा परेर लामो सास फेर्दै धेरै दुखी भएर विलाप गर्न थाली। मन्थराले यसरी शत्रुघ्नले घिसार्दै र पछार्दै गरेकाले पीडित र अत्यन्त अचेत भएकी मन्थरालाई देखेर कैकेयीले बिस्तारै आश्वासन दिँदै होसमा ल्याउने प्रयास गरिन्। त्यस समयमा मन्थरा पिजडा थुनिएकी पोथी कर्याङकुरुङ जस्तै डराएर उनीतिर अब यो प्रकारले हेरिरहेकी थिए। मन्थराले अब यसरी 14औं दिनको बिहानमा सबै राजकर्मचारीले भरतसँग आएर निवेदन गरे, भरतजी जो हाम्रा सबैभन्दा उत्तम गुरु हुनुहुन्थ्यो, ती राजा दशरथ आफ्नो जेठो छोरा राम र लक्ष्मणलाई वनमा पठाएर आफू पनि स्वर्गलोक जानु भएको हुनाले अहिले यो राज्य राजाविहीन अथवा अनाथ भएको हुँदा अब हजुर हाम्रो राजा बन्नु पर्यो भनेर भरतलाई निवेदन गर्दछन्। हजुरको जेठो दाजुलाई राजा आफैले वनवासमा पठाएर हजुरलाई राज्य दिनुभएको हो, यसकारण हजुर चाहिँ राजा हुनु न्यायसङ्गत हुन्छ। यसै आधारमा हजुरले राज्य आफ्नो अधिकारमा लिएर यसको विधिसम्मत सञ्चालन गर्नुहोस्। यी मन्त्रीहरू सहितका आफन्त, नगरका बासिन्दा तथा धनी मनुष्यहरू राज्याभिषेकका सबै सामग्री लिएर हजुरको प्रतीक्षा गरिरहेका छन् भरतजी। यसकारण हजुरले आफ्ना पुर्खाहरूको राज्यलाई अवश्य पनि स्वीकार गर्दै राजाको पदमा आफ्नो अभिषेक गराएर हाम्रो रक्षा गर्नुहोस्। अब ती सेवकहरूको अथवा ती कर्मचारीहरूको कुरा सुनेपछि भरतले राज्याभिषेकका लागि राखिएका कलश सहितका सबै सामग्री परिक्रमा गरेर त्यहाँ उपस्थित सबैसँग अब भरतले भन्नुभयो, तिमीहरू सबै ज्यादै बुद्धिमान भएकाले तिमीहरूले मसँग यस्ता कुरा गर्नु ठिक हुँदैन, किनकि हाम्रो कुलमा सधैँ जेठो पुत्रलाई राजा हुने अधिकार हुन्छ र यो उचित पनि छ। राम हामी सबैका जेठा दाजु भएकाले उहाँ नै राजा बन्नुहुनेछ। उहाँको सट्टामा म 14 वर्ष चाहिँ बरु वनवासमा जान्छु, दाजुको सट्टामा म वनवास जान्छु, तर दाजु चाहिँ आएर के गर्नु पर्यो, राज्य गर्नु पर्यो। यसकारण तिमीहरूले तत्कालै विशाल चतुरङ्गिणी सेना तयार गर, म आफ्ना जेठो दाजु रामलाई वनबाट फर्काएर यहाँ ल्याउनेछु।
म राज्याभिषेकका लागि तयार पारिएका यी सबै सामग्री लिएर रामलाई भेट्न वन जानेछु। त्यही उहाँको राज्याभिषेक गरेर यज्ञबाट ल्याइने अग्नि जस्तै गरी उहाँलाई अगाडि अगाडि लगाएर म चाहिँ अयोध्यामा फर्किनेछु, अयोध्यामा ल्याउनेछु। तर जसमा अत्यन्त सानो अंश मात्र मातृभाव बाँकी रहेको छ। ती मेरी माता भनिने कैकेयीको अभिलाषा कहिले परिपूर्ण हुन दिने छैन। यसकारण राम यहाँका राजा हुनुहुनेछ भने म ज्यादै कठिन वनमा गएर तपस्या गर्नेछु। यसका लागि ज्यामीहरूले अगाडि गएर बाटो बनाउनु, होचो अग्लो जमिन सम्याउनु तथा बाटामा पर्ने कठिन ठाउँहरूको जानकारी भएका रक्षक पनि मसँगै जाने, मसँगै हिँड्ने काम गरून्। भरतका यस्ता कुरालाई सुनेपछि त्यहाँ भेला भएका सबैले भरतसँग भने, अहो, यस्ता प्रकारको उत्तम कुरा गर्ने हजुरसँग कमलको वनमा बस्ने लक्ष्मी रहनु भएको छ। किनकि हजुर राजाका जेठा छोरा रामलाई आफै गएर फिर्ता ल्याउन चाहनुहुन्छ। अहो भरतजी, उनीहरूका यस्ता कुरा सुनेर ज्यादै प्रसन्न भएका ती भरत अत्यन्त प्रसन्न भएका भरतका आँखाबाट आज ती सबै प्रजाका कुरा सुनेपछि आँसुका धारा बग्न थाले। यसरी भरतबाट रामलाई अयोध्यामा ल्याउने कुरा सुनेर त्यो सभाका सबै सदस्य र मन्त्री सहित राजकर्मचारीहरूले धेरै प्रसन्न हुँदै भरतसँग भन्दछन्, हे भरतजी, हजुरको आज्ञा अनुसार राजपरिवारमा ज्यादै भक्तिभाव राख्ने कालीगर र रक्षकहरूलाई बाटो बनाउनका लागि हामीले पठाइसकेका छौँ भरतजी भनेर भरतको अगाडि आएर राजकर्मचारीहरूले बिन्ती गर्दछन्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। रघुनाथाय नाथाय सीतायाः पतये नमः।